वागर्था संप्रेक्तौ वागर्थ प्रतिपत्तये जगतः पितरौ वन्दे पार्वती परमेश्वरौ। नमस्कार नारायण। आदरणीय श्रोता सज्जनवृन्दहरू, यहाँहरूको सामु यो माघ महिनाको अत्यन्त परम पवित्र अवसरलाई पारेर उपस्थित भएको छु म बलराम उपाध्याय खकुरेल। आज पनि श्री स्वस्थानी व्रत कथाको 10औं अध्यायलाई लिएर हामीहरूले श्री स्वस्थानी व्रत कथाको 9औं अध्यायमा सुनिरहेका थियौं कि भगवान विष्णुले आफ्नो मायाद्वारा सतीदेवीको शरीरमा माखा उत्पन्न गरी औंसा पारिदिनु भयो। तब माता सतीदेवीको शरीरका अंगहरू विभिन्न क्षेत्रमा गल्दै खस्न लागे। जहाँ जहाँ खसे त्यहाँ त्यहाँ सिद्ध पीठहरूको उत्पत्ति हुन गयो र ज्योतिर्लिङ्ग उत्पत्ति हुन गयो। यस्तो प्रकारले 25 वटा पीठहरूको बारेमा हामीहरूले 9औं अध्यायमा सुनेका थियौं। 10औं अध्यायलाई प्रारम्भ गर्दै कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, फेरि विश्वमा जाँदा बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्ण वर्णेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा कृष्ण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। तब कृष्णले तीनै लोकका स्त्रीहरू मदेखि मोहित हौन् भनेर मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि राजगृहमा जाँदा दाहिने कुहिनो पतन भयो। राजगृह पीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भए। त्यस मोक्ष भूमिमा वायु आई सुगन्ध हावा बहाई तपस्या गरे। ईश्वरी प्रसन्न भई यावत जीवात्मा जति पनि छन् तिनको प्राणवायु हुन सकेस् भनेर वरदान दिइन्। पुनः महापन्थमा जाँदा देब्रे कुहिनो पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वमित्रेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अप्सराहरू आई नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई अप्सराहरूलाई इन्द्रादि देवताहरूलाई मोह गर्न सकेस् भनी वरदान दिइन्। पुनः कोलापुरमा जाँदा उदर पतन भयो। कोलापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पत्ति भए। त्यस पुण्यभूमिमा गरुड आई तपस्या गरे रत्नादिहरू चढाएर। तब ईश्वरी प्रसन्न भई नागहरू तिम्रा आहार हुनेछन् भनेर वरदान दिनुभयो। पुनः एकपुरमा जाँदा दाहिने घुँडो पतन भयो। एकापुर पीठ साधुक्षी देवी शङ्कुपा योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति भए। त्यस पवित्र भूमिमा शिलाहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवताका अङ्गमा लाग्न सकेस् भनेर वरदान दिनुभयो। फेरि ओंकारेश्वरमा जाँदा उपल्लो ओठ पतन भयो। ओंकार पीठ मातृका देवी पूर्णोदरी योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भए। त्यस मोक्ष भूमिमा कल्पवृक्ष आई नाना तरहका फलफूल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई कल्पवृक्षलाई जो चिताएको फलहरू छ ती फलहरू फलाउन सकेस् भनी वरदान दिनुभयो। फेरि जयन्तीपुरमा जाई कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरी योगिनी कल्पेश्वर महादेव उत्पत्ति भए। त्यस सिद्ध भूमिमा तुलसी आई तपस्या गरिन्। ईश्वरी प्रसन्न भई स्वर्ग मर्त्य पाताल तीनै लोकले तिमीलाई मान्नेछन् भनेर वरदान दिनुभयो। फेरि उज्जैनीमा जाँदा रगतको ढेलो पतन भयो। उज्जैनी पीठ महाकाली देवी ललजिह्वा योगिनी झङ्केश्वर महादेव उत्पत्ति भए। त्यस सिद्ध भूमिमा हिमालय पर्वत आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवता दैत्य मनुष्य तथा सबैलाई तिमीले मोक्ष दिन सक्नेछौ भनी वरदान दिनुभयो। पुनः चरित्रपुरमा जाँदा दाहिने करङ पतन भयो। चरित्रपुर पीठ स्वर्णेश्वरी देवी चित्रवर्णा योगिनी वायव्येश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा योगिनी गणहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई मन्त्र सिद्धि होस् भन्ने वरदान दिनुभयो। फेरि छिरिकापुरमा जाँदा भुँडी पतन भयो। छिरिकापुर पीठ युगाद्या देवी कलङ्की योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पत्ति भए। त्यस मोक्ष भूमिमा मातृका गणहरू आई नाना उपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई मातृका गणलाई स्थान स्थानका अधिपति हुनेछौ भन्ने वरदान दिनुभयो। फेरि हस्तिनापुरमा जाँदा कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी मुसुखारेश्वर महादेव उत्पत्ति भए। त्यस भूमिमा सुदर्शन चक्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई संहारकर्ता हुन सकेस् भन्ने वरदान दिनुभयो। पुनः उड्डीयानमा जाँदा शिर पतन भयो। उड्डीयान पीठ विमला देवी पिङ्गलाक्षी योगिनी यक्षेश्वर महादेव उत्पत्ति भए। त्यस सिद्ध भूमिमा हनुमान आई नाना फलफूलहरू चढाई अत्यन्त राम्रोसँग पूजा गरे। ईश्वरी प्रसन्न भई रामचन्द्रको सेवक हुन सकेस् र लङ्का दहन गर्न सकेस् भन्ने वरदान दिनुभयो। फेरि प्रजङ्गमा जाँदा फोक्सो पतन भयो। प्रजङ्ग पीठ सुन्दरी देवी सिंहवेगा योगिनी महेन्द्रेश्वर महादेव उत्पत्ति भए। त्यस पुण्यभूमिमा 10 अवतारहरू आई तपस्या
तपस्या गरे। ईश्वरी प्रसन्न भई सत्य, त्रेता, द्वापर र कली चारै युगका दैत्यहरूको संहार गर्न सकेस् भन्ने वरदान दिनुभयो। पुनः विश्वमा जाँदा मृगावली पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी, झङ्काली योगिनी, कुण्डलेश्वर महादेव उत्पत्ति भए। त्यस सिद्ध भूमिमा विश्वकर्मा आई नाना विचित्र गरी देवालय बनाई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो कीर्ति सत्य, त्रेता, द्वापर र कली चारै युगमा स्थिर हुनेछ भन्ने वरदान दिनुभयो। पुनः मायापुरमा जाँदा फियो पतन भयो। मायापुर पीठ मायादेवी, चञ्चला योगिनी, तपेश्वर महादेव उत्पत्ति भए। त्यस तपोभूमिमा 64 लिङ्ग आई जप ध्यान गरी पूजा गरे। तब ईश्वरी प्रसन्न भई 64 लिङ्गलाई स्वयम्भू लिङ्ग भएर रहन सकेस् भन्ने वरदान दिनुभयो। फेरि मल्लागिरीमा जाँदा बायाँ पतन भयो। मल्लागिरी पीठ मल्लिका देवी, कोकरा योगिनी, कुशोत्पन्नेश्वर महादेव उत्पत्ति भए। त्यस पुण्यभूमिमा भूत प्रेत पिशाच आई नाची खेली सेवा गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। तब भूत प्रेत पिशाचले सधैँ तपाईको नजिकै बस्न पाऊँ भन्ने वरदान मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनेर वरदान दिइन्। फेरि मलयागिरीमा जाँदा आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी, कोमला योगिनी, जागेश्वर महादेव उत्पत्ति भए। त्यस पुण्यभूमिमा सत्य आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर सत्यलाई सत्यमा रहनेलाई उद्धार गर्न सकेस् भन्ने वरदान दिनुभयो। पुनः सेनामा जाई मुटु पतन भयो। सेनापीठ उमादेवी, अष्टवक्त्रा योगिनी, कागेश्वर महादेव उत्पत्ति भए। त्यस पुण्यभूमिमा सूर्य आदि नवग्रहहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई लाभ र हानिको अधिकारी हुन सकेस् भन्ने वरदान दिनुभयो। पुनः मेरुमा जाँदा सूचिस्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी, कपालिनी योगिनी, जिह्वा पतेश्वर महादेव उत्पत्ति भए। त्यस मोक्ष भूमिमा सप्तनागहरू आई हीरा, मोती, मणि, माणिक्य आदि विभिन्न उपचारहरू चढाई पूजा गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको शरीर अगम्य होस् भन्ने वरदान दिनुभयो। फेरि महेन्द्रमा जाँदा दाहिने तिग्रो पतन भयो। महेन्द्रपीठ इन्द्राक्षी देवी, ऊर्ध्वगमनी योगिनी, तारकेश्वर महादेव उत्पत्ति भए। त्यस पुण्यभूमिमा लक्ष्मी आई नाना द्रव्यहरू चढाई पूजा गरिन्। ईश्वरी प्रसन्न भई कार्तिक कृष्ण अमावस्या अर्थात् गाई तिहारे औँसीका दिन तिम्रो सम्पूर्ण लोकहरूले पूजा गर्नेछन् भनेर वरदान दिइन्। फेरि बानरपुरमा जाँदा बायाँ तिग्रो पतन भयो। बानरपुर पीठ कामेश्वरी देवी, भैरुण्डा योगिनी, वेदान्तेश्वर महादेव उत्पत्ति भए। त्यस मोक्ष भूमिमा कमल आदि नाना फूलहरू आएर पूजा गरे। ईश्वरी प्रसन्न भई पूजा कालमा तिमीहरू प्रशस्त हुनेछौ भनेर वरदान दिनुभयो। पुनः हिरण्यपुरमा जाँदा सुतस्थान पतन भयो। हिरण्यपुर नवरत्नेश्वरी देवी, त्रिपुरेन्द्र योगिनी, नारदेश्वर महादेव उत्पत्ति भए। त्यस रत्नभूमिमा सरस्वती आई जप आदि नाना स्तोत्रहरूले स्तुति गरिन्। ईश्वरी प्रसन्न भई यावत जति पनि जीवात्माहरू छन् तिनीहरूको बोलीमा तिम्रो वास हुनेछ भनेर वरदान दिइन्। पुनः महालक्ष्मीपुरमा जाँदा बायाँ करङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी, दिगम्बरा योगिनी, त्रिकुटेश्वर महादेव उत्पत्ति भए। त्यस सिद्ध भूमिमा जालन्धर प्रभृति अष्टसिद्धिहरू आई अत्यन्त राम्रोसँग योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भए अमर हुन सकेस् भन्ने वरदान दिनुभयो। फेरि उद्यानमा जाँदा कन्याउलो पतन भयो। उद्यान पीठ त्रिपुर सुन्दरी देवी, सुशङ्कोदरी योगिनी, भैरवेश्वर महादेव उत्पत्ति भए। त्यस आनन्द भूमिमा मेघ आई मानसोपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई संसारलाई जलदान गर्न सकेस् भनेर वरदान दिनुभयो। पुनः छाया क्षेत्रमा जाँदा बाँकी शेष रहेका सम्पूर्ण अङ्गहरू पतन भए। छाया क्षेत्र पीठ छत्रेश्वरी देवी, सुसुखोदरी योगिनी, पिशाचेश्वर महादेव उत्पत्ति भए। त्यस पुण्यभूमिमा अष्टभैरव आई नाना बलि उपचारहरू चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई मातृका गणहरूको अधिपति हुनेछौ भनेर वरदान दिनुभयो। हे अगस्त्य मुनि, यस्तै तरहले जहाँ जहाँ सतीदेवीका अङ्गहरू पतन हुँदै गए त्यहाँ त्यहाँ एक एक पीठहरू उत्पत्ति हुँदै गएका छन्। सबै सिद्ध पीठहरूको संख्या 7.5 करोड रहेको छ। यी बताइएका 50 पीठहरू मध्ये एकै पीठको मात्र दर्शन गरे तापनि मनुष्यका सम्पूर्ण इच्छाहरू सिद्ध हुनेछन्। मन, वचन र कर्मले गरेको सम्पूर्ण पापहरू नाश भएर जानेछन्। मनुष्य भएर जन्म लिई यी 50 पीठहरू मध्ये एकै पीठको मात्र पनि दर्शन गर्न सकेन भने त्यसको जन्म व्यर्थ भनेर मान्नुपर्छ भनी चतुर्मुख ब्रह्माले वर्णन गर्नु भएको छ भन्ने कथा प्रसङ्गको साथसाथै स्कन्द पुराण अन्तर्गत केदारखण्ड, श्री स्वस्तानी, माघ महात्म्य, कुमार र अगस्त्यजीको संवाद र पीठहरूको उत्पत्ति भएको वर्णन सँगसँगै यो 10औं अध्याय श्री स्वस्तानी व्रत कथा शिवचरण कमलमा शिवार्पणम्।